यहाँलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामी श्राद्ध के हो र यसका विविध धार्मिक, सांस्कृतिक तथा वैज्ञानिक पक्षहरू के छन् भन्ने कुरामा जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ श्राद्ध के हो भन्नेबाट। श्राद्ध शास्त्रमा बताइएका विधिहरू पालना गरी गरिने एक पितृकर्म हो। श्राद्ध गर्दा नाम र गोत्रको उचित उच्चारण गर्दै शास्त्रीय वा लौकिक परम्परा अनुसार पितृहरूलाई हव्य अर्थात् देवतालाई चढाइने कुरा वा कव्य अर्थात् पितृलाई चढाइने कुरा हृदयदेखि नै चढाइन्छ। श्रद्धया दीयते यस्मात् श्राद्धतेन निगद्यते अर्थात् श्रद्धाले दिइयो भने श्राद्ध कहलाउँछ। त्यस्तै देशे काले च पात्रे च श्रद्धया विधिना च यत् पितृनुद्दिश्य पिप्रेभ्यो दत्तम श्राद्ध मुहात्ममे अर्थात् देशकाल पात्रमा श्रद्धाले विधिपूर्वक पितृहरूको नामोच्चारण गरी ब्राह्मणहरूलाई जो दान दिइन्छ त्यो दानलाई श्राद्ध भनिन्छ। ब्रह्माजीले बताएअनुसार श्राद्ध भनेको श्रद्धा वा विश्वास हो। आफ्ना दिवंगत पितृहरूले हामीले दिएको तर्पण पाउनुहुन्छ भनेर श्रद्धा र विश्वासले ब्राह्मण, गाई, अग्नि, नदी, दुखी, गरिब, असहायमा समर्पण गरिने श्राद्ध हो। श्राद्ध अघिल्लो दिनदेखि नै चोखो बसेर कपाल काटेर आफ्नै घर हुनेले घरमा, घर नहुनेले नदीको किनारमा वा पवित्र तीर्थस्थलमा अपराह्नको समयमा भूमिमा बसेर गर्नुपर्दछ। श्राद्ध किन गर्नुपर्छ? नसन्ति पितरश्चेति कृत्वा मनसि यो नर श्राद्धम नकुरुते तत्र तस्य रक्तम पिबन्ति ते अर्थात् जसले पितृहरू छैनन् वा हुँदैनन् भने श्राद्धादि कर्म गर्दैन त्यसको रगत पितृहरूले पिउँछन्, त्यसले श्राद्ध गर्नुपर्छ। श्राद्धमा दारी, जुङ्गा र कपाल नखौरिँदा त हुँदैन र। क्षौरम निमित्तकम कार्यम निषिद्धे सत्यै ध्रुवम पित्रादि मित्री दीक्षासु प्रायश्चिते अथ तीर्थके अर्थात् श्राद्धकर्ताले दारी, जुङ्गा र कपाल खोरिनु पर्दछ। खोरेर स्नान गरी श्राद्ध गर्नु उचित हुन्छ, नगरे प्रायश्चित्त भोग्नु पर्दछ। सोह्र श्राद्ध के हो? चन्द्रमानको पात्र अनुसार वर्षमा 24 पक्ष रहेका हुन्छन्। यी 24 पक्षमध्ये आश्विन कृष्ण पक्षलाई पितृपक्ष अर्थात् सामान्य बलिजालीको भाषामा सोह्र श्राद्ध अथवा महालय श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औँसीसम्म वा जमरे औँसीसम्म 16 तिथिमा श्राद्ध गर्ने भएकाले यस समयमा गर्ने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। पर्वमा समेत पर्ने भएकाले यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। सोह्र श्राद्धमा एकजना पितृको मात्र नभएर दिवंगत भएका सम्पूर्ण पितृको सम्झनामा तर्पण दिई श्राद्ध गर्ने गरिन्छ। पितृहरू खुसी हुनुभयो भने आयु, सन्तान, धन, जायजथा, राज्य, सुख, स्वर्ग, मोक्ष प्राप्त हुने भएकाले शास्त्रले पितृकर्मलाई अत्यन्त महत्त्व दिएको छ। श्राद्ध स्थल वरपर किन प्रदूषण गर्नु हुँदैन? श्राद्धका अनेक मन्त्रमा जजमानलाई पितृसँग मिलाउन वायुलाई जिम्मा दिइएको पाइन्छ। वायु प्रदूषण भएको खण्डमा यो क्रम भङ्ग हुन्छ र श्राद्धको प्रयोजन सकिन्छ। त्यसैले शास्त्रहरूले श्राद्धका दिन शङ्ख घण्ट बजाउन, ठुलो स्वरमा गफ गर्न निषेध गरेका छन्। यदि हामी साँच्चीकै श्रद्धापूर्वक श्राद्ध गर्ने वा गराउने गर्दछौँ भने श्राद्ध स्थलमा कुनै प्रकारको ध्वनि प्रदूषण हुन दिनु हुँदैन। पुराण भन्दछ, वैष्णवी, काश्यपी, अजया आदि देवीहरू श्राद्धले खुसी हुन्छन्। देवता, असुर, गन्धर्व, यक्ष, राक्षस र सर्पहरूले श्राद्धको पिण्डलाई वायु रूप भएर हेरिरहने गर्दछन्। वायु प्रदूषण वा अन्य कुनै त्रुटि भएमा श्राद्धमा अर्पण गरेको पिण्ड यिनीहरू लैजान्छन् र पितृले प्राप्त गर्दैनन्। त्यसैले यिनलाई रोक्न श्राद्धमा वरिपरि तिल छर्कने विधान गरिएको छ। मनु आज्ञा गर्नुहुन्छ, श्राद्धका दिन ब्राह्मणहरूका मुखबाट वेद, धर्मशास्त्र, रामायण, महाभारत, पुराण आदिको प्रवचन र रोचक प्रसङ्ग सुन्नुपर्दछ। पुलस्त्य ऋषिका अनुसार मन्त्रोच्चारण गर्दा उत्पन्न ध्वनिको कम्पन नमिल्ने हुनाले लौकिक अर्थात् स्थानीय भाषामा श्राद्ध कर्म नगर्न भनिएको छ। त्यसैले आजभोलि संस्कृतका वचन हटाएर स्थानीय भाषाको प्रयोग गर्ने चलन त्यति मनासिब देखिँदैन। श्राद्धमा नाम र गोत्रको शुद्ध उच्चारण अनिवार्य शर्त हो। शब्दहरूमा चतुर्थी विभक्तिको प्रयोग गर्न प्राय सबै शास्त्रमा आदेश दिइएको छ। पितृहरू को हुन्? श्राद्धका देवता वा मृत्यु संस्कारपछि प्रेतत्वबाट मुक्त भएका नजिकका मृतक नातेदारहरूलाई पितृ भनिन्छ। मृत्यु पश्चात बनेका प्रेतत्वहरूलाई पितृ बनाउन क्रियाविधि गरिन्छ। जसरी गर्भको शिशु विकसित हुन 10 महिना लाग्दछ, त्यसरी नै क्रिया पश्चात 11औं दिनको श्राद्ध वा सपिण्डीकरण गरेपछि मात्र प्रेत पूर्ण अङ्गसहितको पितृमा रूपान्तरण हुन्छ। यसर्थ थोरै दिनमा घटाएर क्रिया गर्नु वा क्रिया गर्दै नगर्नु समान कुरा हुन्। मनुस्मृतिका अनुसार अक्रोधी, पवित्र, ब्रह्मचर्यमा रहने, अहिंसक जस्ता दिव्य गुणले सम्पन्न भई तेजस्वी एवं देवतुल्य लक्षणका महानुभावलाई नै पितृ भनिन्छ। स्वयम्भू, मनुका, मरिची आदि लगायत सबै ऋषिका पुत्रलाई पितृगण भनिएको छ। नरसिंह पुराणमा मनुष्यको 1 महिना बराबर पितृहरूको 1 दिन रात हुन्छ भनेर बताइएको छ। शुक्ल पक्षमा पितृहरूको दिन तथा कृष्ण पक्षमा रात हुन्छ भनिएको छ। ऋषिहरूबाट पितृको, पितृहरूबाट देवता र देवताहरूबाट मानवको उत्पत्ति भएको हो। देवताबाटै संसारका सम्पूर्ण जड र चेतनशील प्राणीहरूको उत्पत्ति भएको हो भनिएको छ। श्राद्ध कति प्रकारका छन्? भविष्य पुराणमा श्राद्ध 12वटा उल्लेख गरिएको छ, जुन निम्न प्रकार छन्। नित्य श्राद्ध, यो दिनदिनै गर्ने श्राद्ध हो। नैमित्तिक श्राद्ध,
यो वैश्यदेव विहीन र अशक्त हुँदा जलले मात्रै गर्ने वार्षिक एकोद्दिष्ट श्राद्ध हो। काम्य श्राद्ध यो आफ्नो इच्छा सिद्ध होस् भनी गर्ने श्राद्ध हो। वृद्धि श्राद्ध यो सन्तान वा सम्पत्ति वृद्धि हुँदा गर्ने श्राद्ध हो। सपिण्डी श्राद्ध यो मरेको 12 दिनमा गर्ने श्राद्ध हो। पार्वण श्राद्ध यो 16 श्राद्ध र औँसी जस्ता पर्वहरूमा गर्ने श्राद्ध हो। गोष्ठ्य श्राद्ध यो गोठमा गर्ने श्राद्ध हो। शुद्ध श्राद्ध यो पितृ तृप्ति र कुनै अशुद्धिलाई शुद्ध बनाउन गर्ने श्राद्ध हो। कर्माङ्ग श्राद्ध यो सीमन्तोनयन, गर्भाधान, पुंसवन आदि संस्कारका निमित्त गर्ने श्राद्ध हो। दैविक श्राद्ध यो देवतालाई खुसी पार्न गर्ने श्राद्ध हो। यात्रा श्राद्ध यो देशको सीमा नागेर आउँदा जाँदा घिउ प्रयोग गरी गर्ने श्राद्ध हो। पुष्टि श्राद्ध यो शरीर स्वस्थ एवं शुद्ध होस् भनी गर्ने श्राद्ध हो। यम स्मृतिमा बृहस्पतिले उल्लेख गरेका 5 प्रकारका श्राद्धहरूमा प्रथम नित्य श्राद्ध हो भने दोस्रो नैमितिक, तेस्रो काम्य, चौथो वृद्धि र पाँचौं पार्वण श्राद्ध हो। कुर्म पुराणमा मनुले पनि यही बताएका छन्। मत्स्य पुराणले नित्य, नैमितिक र काम्य गरी 3 प्रकारका श्राद्धका उल्लेख गरेको छ। पुराणहरूमा सर्वप्रथम निमि मुनिले पुत्रको मृत्युपछि शोकमा डुबी श्राद्ध गरी पुनः वंश वृद्धि गरेको प्रसङ्ग बृहत वराह पुराणमा उल्लेख गरिएको छ। श्राद्ध कहिले गरिन्छ? उल्लेखित सबै श्राद्धहरूमध्ये खास गरी हाम्रो समाजमा एकोद्दिष्ट श्राद्ध प्रचलनमा छ। आफ्ना पितृहरूले मृत्युवरण गरेको महिना, पक्ष र तिथिको आधारमा वार्षिक रूपमा गर्ने श्राद्धलाई एकोद्दिष्ट श्राद्ध भनिन्छ। त्यसैगरी सालको एकपटक 16 श्राद्धका बेलामा आफ्ना पितृहरूको जुन तिथि हो त्यही तिथिमा श्राद्ध गरिन्छ। शास्त्रमा यसलाई पार्वण श्राद्ध भनी पर्वको रूपमा उल्लेख गरिएको छ। पार्वण श्राद्धमा आफ्ना पितृहरूको मृत्यु भएको तिथिमा श्राद्ध गरिन्छ। औँसी तिथिमा र आश्विन कृष्ण पक्षमा मृत्यु भएकाहरूको श्राद्धलाई एक पार्वण श्राद्ध पनि भनिन्छ। श्राद्ध गर्ने मानिसका पितृहरू वर्ष दिनसम्मका लागि तृप्त हुन्छन्। जहाँ पितृहरू पूजित हुन्छन् त्यहाँ माताहरू पनि पूजित हुन्छन्। मातृनवमी, मघा द्वादशी, मघा त्रयोदशी तथा चतुर्दशी तिथिमा आफ्नो बाबुको श्राद्ध परमा पनि गर्नु हुँदैन। तर यी तिथि बाहेक अरू तिथिमा अष्टमीमा मात्र गर्नाले वा औँसीमा मात्र गर्नाले वा बाबुको तिथिमा गर्नेले नन्दादि तिथि, बार, नक्षत्र, गण र वैधृति जुनसुकै परे पनि दोष लाग्दैन। महालय श्राद्ध गर्नुपर्छ भन्ने शास्त्रको वचन छ। वानप्रस्थको र वैष्णवको श्राद्ध विशेषतः कृष्ण पक्षको द्वादशी तिथिमा गर्नुपर्ने विधान छ। चतुर्दशी तिथिमा शस्त्रबाट मरेको महालय श्राद्ध गर्नुपर्दछ। यी बाहेक अरूको हुँदैन। पितृपक्षमा पार्वण श्राद्ध गर्न नपाएको खण्डमा गाई तिहार, कार्तिक कृष्ण औँसीमा गर्नुपर्छ भन्ने शास्त्रको निर्देशन छ। श्राद्ध कसरी गरिन्छ? आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा श्रीमद् भागवत, महाभारत आदि पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। यस श्राद्धमा 4 जना ब्राह्मण चाहिन्छ। तर 1 जना ब्राह्मण मात्र जुटाउन सम्भव रहेको परिस्थितिमा श्राद्ध मण्डपमा अन्य 3 जना कुशका ब्राह्मण स्थापित गरिन्छ। 4 मध्ये 2 ब्राह्मणलाई क्रमशः विश्वदेव र पितृ ब्राह्मण भनिन्छ। अन्य श्राद्धमा जस्तै सुरुमा देव, मनुष्य, दिव्य पितृ र सो पितृलाई तर्पण दिएपछि पार्वण श्राद्ध सुरु हुन्छ। यसपछि प्रत्येक ब्राह्मणलाई निमन्त्रणा गरिन्छ। यसपछि विकटदान गरी पिण्डदानका लागि वेदी बनाएर पूजा गरिन्छ। प्रत्येक पितृलाई पिण्ड दिनुअघि पिण्डासन दिई पितृको नाम लिएर विधिपूर्वक पिण्डदान गरिन्छ। श्राद्ध गर्नेले दक्षिणतिर फर्केर पिण्डदान गर्नुपर्दछ। पिण्ड भनेको ब्रह्माण्डको उत्तम वस्तुद्वारा निर्मित पितृहरूलाई नाम गोत्रोच्चारणपूर्वक समर्पण गरिने पितृको भोज्य अथवा खाने पदार्थ हो। श्राद्धको दिन छोरीको छोरो, कुश, तुलसी, कालो तिल, मासको बारा, अदुवाको भुजुङ्गो अथवा छोप चाहिन्छ। श्राद्धका 2 अङ्ग के हुन्? श्राद्धका 2 अङ्ग तर्पण र पिण्डदान हुन्। श्राद्धको सुरुमा तर्पण गरिन्छ र पछि पिण्डदान गरिन्छ। ब्रह्मादेखि स्तम्भ पर्यन्त जोसुकै पनि चराचर छन् ती सबैले मैले दिएका जलले तृप्ति प्राप्त गरून्। जुनसुकै वृक्षलता, पहाड आदि स्थावर तथा देव, मानिस, पशुपन्छी आदि हिँड्ने डुल्ने जङ्गम प्राणीहरू सबैले मैले प्रदान गरेको तर्पणको जलले तृप्ति प्राप्त गरून् भनी तर्पण कार्य गरिन्छ। पितृलाई शास्त्र विधि विधान अनुसार श्राद्ध तर्पण कार्य गर्दा पितृको तृप्तिका साथै कर्तालाई पनि आयु, प्रजा, धन, विद्या, स्वर्ग, मोक्ष, सुख आदि सबै इच्छा अनुसारका फल प्राप्त हुन्छन्। देवतालाई भाव भए पुग्छ, तर पितृलाई शुद्ध मन्त्र र शुद्ध वाक्य चाहिन्छ। तसर्थ शुद्ध मन्त्रका साथ श्राद्ध गरिनुपर्छ। पिण्डको रूपमा भने ठोस खाद्य पदार्थ अर्पण गरिन्छ। श्राद्धमा चढाएको पिण्ड पितृले खान्छन् त? सन्तानले दिएका जल, पिण्ड आदि वस्तु परलोक भएका पितृ आदिले कसरी प्राप्त गर्छन् भन्ने शङ्काको निर्णयमा हेमाद्री, निर्णय सिन्धु आदि बृहत ग्रन्थमा लेखिएको छ। नाम, गोत्र, मन्त्र आदिको सहाराले परलोकमा पुत्रादिले श्रद्धा भक्ति विश्वासपूर्वक अर्पण गरेका हव्य कव्य आदिको ऊर्जालाई अग्निस्वात आदि पितृदेवताले व्यवस्था गरी जुन लोकमा जुन योनिमा प्राप्त भएका छन् त्यही योनिमा खान हुने वस्तुमा परिणत गराइदिन्छन्। जस्तै आफूले गरेको शुभ कर्मको पुण्यले पितादेव योनिमा पुगेको छ भने दिएका वस्तु, अन्न आदि अमृत रूपमा परिणत भएर उपस्थित हुन्छन्। गन्धर्व योनिमा प्राप्त भएको छ भने उसले भोग गर्न चाहने वस्तुमा बदलिए अगाडि पुग्छन्। मनुष्य योनिमा प्राप्त भएको रहेछ भने नाना प्रकारका अन्न, पान आदि रूपमा परिणत भई पिता आदिले उपभोग गर्न पाउँछन्। यसैगरी दैत्य योनिमा गएको भए भोग रूपमा प्राप्त हुन्छ। पशु योनिमा भए तृण अथवा घाँस रूपमा प्राप्त हुन्छ। सर्प योनिमा भए वायु रूपमा प्राप्त हुन्छ। यक्ष योनिमा भए पान रूपमा प्राप्त हुन्छ र प्रेत योनिमा भए रगतको रूपमा प्राप्त हुन्छ।
निर्धारित समयमा श्राद्ध गर्न सम्भव नभए के गर्ने? यदि जुनसुकै तिथिको श्राद्ध पनि तोकिएको मितिमा सम्पन्न गर्न सम्भव भएन भने त्यसलाई लगत्तै आउने औँसीको दिन गर्न सकिने शास्त्रीय मान्यता छ। त्यो समयसीमा अघि माथि उल्लेख गरिएको तिथि बाहेक जुनसुकै अष्टमी, द्वादशी र औँसी तिथिमा सोह्र श्राद्ध गर्न सकिने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यदि कुनै कारणले औँसीको दिन पनि श्राद्ध गर्न सकिएन भने जुनसुकै तिथिको श्राद्ध पनि घटस्थापनाको 5 दिनपछि अर्थात् नवरात्रिको पञ्चमीका दिन गर्न सकिन्छ। त्यस दिन पनि श्राद्ध गर्न नसकेको खण्डमा गाई तिहार औँसीको दिन श्राद्ध गर्न सकिन्छ। सोह्र श्राद्ध गर्नका लागि मङ्सिर सङ्क्रान्तिसम्मका विभिन्न तिथिहरू शास्त्रले बताएको छ। यदि मङ्सिर सङ्क्रान्तिसम्म पनि सोह्र श्राद्ध गर्न सकिएन भने चाहिँ प्रायश्चित्त गरेर अर्को सोह्र श्राद्धसम्म दैनिक एउटा मन्त्रको जप ध्यान गर्नुपर्छ। ब्राह्मणको प्रत्यक्ष उपस्थिति बिना श्राद्ध गर्न हुन्छ कि हुँदैन? ब्राह्मणहरू बिना तथा मोटक निर्माण नगरी श्राद्ध गर्दा पितृहरूले हामीले दिएको कुनै पनि तर्पण प्राप्त गर्दैनन्। फेरि टीका लगाउने, गोदान गर्ने जस्ता प्रक्रियाहरू प्रत्यक्ष भेटेर नै गर्नुपर्ने भएकाले अन्य विधिद्वारा श्राद्ध गर्नु मनासिक हुँदैन। श्राद्ध गराउने ब्राह्मण योग्य नभएको खण्डमा पनि श्राद्ध गर्नुको कुनै औचित्य हुँदैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्यकार्यम व्यवस्थितो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम् मिहार्हसि। अर्थात् शास्त्र प्रमाणकै अनुसार आफ्नो जीवन पद्धतिलाई अपनाउनु पर्दछ। कर्तव्य अकर्तव्य, राम्रो नराम्रो, उचित अनुचित, धर्म अधर्म, पुण्य पाप, सत्य असत्य र खाने नखाने भन्ने कुराको निश्चय र प्रमाण शास्त्रीय वचनद्वारा मात्र हुन सक्छ। पिता ददाति च पुत्रान् गोदनानि पितामह धनदाता भवेत्स्वपि एतस्य प्रपितामह। अर्थात् पिता प्रसन्न भए असल छोरा र पितामह वा हजुरबुवा खुसी भए गोदन प्राप्त हुन्छ। साथै प्रपितामह अथवा जिजुबुवा प्रसन्न भए अतुल वैभव प्राप्त हुन्छ। दत्याद् विपुलमन्याद्यं विरुद्धस्तु प्रपितामह तृप्ता श्राद्धेन ते सर्वे दत्वा पुत्रस्य वाञ्छितम्। अर्थात् वृद्ध प्रपितामह खुसी भए प्रशस्त अन्नादि प्रदान गर्दछन् अनि सबै पितृहरू श्राद्धद्वारा तृप्त भएर पुत्रलाई इच्छित फल दिएर आफू स्वर्गमा परम आदरका साथ बस्न पाउँछन्। श्राद्धबारे ग्रन्थ तथा महात्माहरूको धारणा के छ? महर्षि जावली भन्छन्, पितृपक्षमा आफ्ना मृत पिताको श्राद्ध गर्नाले पुत्र, आयु, आरोग्य, परम ऐश्वर्य र अभिष्ट वस्तु प्राप्त हुन्छ। त्यसैगरी मार्कण्डेय पुराणका अनुसार श्राद्धद्वारा सन्तुष्ट भएका पितृले आयु, पुत्र, स्वर्ग, कृति, पुष्टि, बल, वैभव, पशु, सुख, धन, धान्य दिन्छन्। कुर्म पुराणका अनुसार विधिद्वारा एकाग्रचित्त भएर गरिएको श्राद्धले पापरहित भएर मुक्त गराउँछ र पुनः सांसारिक चक्रमा आउनु पर्दैन। ब्रह्म पुराणका अनुसार जुन मनुष्यले श्रद्धा भक्तिले श्राद्ध गर्दछ उसको कुलमा कुनै प्रकारको दुःख हुँदैन। याज्ञवल्क्य स्मृतिका अनुसार सन्तुष्ट भएका पितृले आयु, सन्तति, धन, विद्या, स्वर्ग, मोक्ष र राज्य प्रदान गर्दछन्। हेमाद्री नगारखण्डमा उल्लेख गरिए अनुसार जो मनुष्यले एक दिन श्राद्ध गर्दछ उसका पितृगण वर्षैभरि सन्तुष्ट रहन्छन्। मत्स्य पुराणले बताए अनुसार श्राद्धमा अन्नले तृप्त भएका पितृले आशीर्वाद दिन्छन्। पारिवारिक सुख र समृद्धिको बढोत्तरी हुन्छ। शङ्कर ऋषिको कथन पनि त्यस्तै छ। उनी भन्दछन्, पितृगणले मानिसले दिएको श्राद्धले प्रसन्न भई तिनलाई सदा सन्तान, पौष्टिकता, कीर्ति, स्वर्ग, निरोगिता र धन प्रदान गर्दछन्। अत्रि ऋषिका अनुसार श्राद्ध नगर्नेका पितृ निराश भई लामो सास फेर्दछन्। त्यस्ताका धन र कुल चाँडै नष्ट हुन्छ। मनुका अनुसार दुई जातिलाई देव कार्यभन्दा पितृ कार्य विशिष्ट छ। ऋषिहरूले देव कार्यलाई पितृ कार्यको पूर्व भाग मात्र मानेका छन्। विष्णु पुराणले श्राद्धको महत्त्वका सम्बन्धमा लेख्दछ, श्रद्धाले श्राद्ध गर्नाले मनुष्य, ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, सूर्य, अग्नि, वसुगण, मरुदगण, विश्वदेव, पितृगण, पन्छी, मनुष्य, पशु, सरीसृप, ऋषिगण तथा भूतगण आदि सारा जगतलाई प्रसन्न पार्दछ। शुद्ध चित्त, शुद्ध धन, उचित समय, उपयुक्त विधि र योग्य पात्र र परम भक्ति यी सबैले मानिसलाई चाहेको फल दिन्छन्। श्रद्धायुक्त व्यक्तिबाट नाम तथा गोत्रको उच्चारणसहित दिइएको अन्न पितृगणलाई ती जसरी खान योग्य हुन्छन् त्यस्तै भएर उनीहरूलाई मिल्दछ। श्राद्धमा चढाइएको वस्तु जस्ताका तस्तै त्यही रूपमा पितृलाई पुग्ने नभई उनीहरूले ग्रहण योग्य हुने रूपमा ऊर्जा भावमा सञ्चार हुन्छ। याज्ञवल्क्य ऋषिका अनुसार श्रद्धाले अभिमान नगरी विधिपूर्वक श्राद्ध गर्ने व्यक्तिका स्वर्ग, रूप र गुणले युक्त श्रेष्ठ सन्तान, तेजस्विता र निर्भयता, शूरता र आत्मबल, कृषियोग्य जमिन, शारीरिक बल, सौभाग्य, समृद्धि, यश, लोकप्रियता, व्यापार आदिमा लाभ र प्रगति, समाजमा प्रतिष्ठा, शारीरिक सुख, उत्तम स्वास्थ्य, शोकको नाश, धन धान्यको वृद्धि, वेदको ज्ञान, औषधिमा सिद्धि, बहुमूल्य धातुको प्राप्ति, अजेयता, नेतृत्व, पशुधनमा वृद्धि जस्ता सबै मनोकामना पूर्ण भई मरणोपरान्त ब्रह्मलोकमा परम पद प्राप्त गर्न सरल हुन्छ। वसु, रुद्र र आदित्य आदि गरिएका श्राद्धका देवताहरू श्राद्धबाट तृप्त भयो भने मनुष्यका पितृलाई तृप्त गर्दछन्। फेरि पितृ तृप्त भएपछि तिनले श्राद्धकर्ताको वंशलाई दीर्घायु, उत्तम सन्तान, धन, विद्या, सुख र मोक्ष प्रदान गर्दछन्। श्राद्ध कसले गर्दा हुन्छ? गरुड पुराणका अनुसार पितृहरू लोकमा पूजनीय हुन्छन्। तिनीहरू देवताका पनि देवता मानिन्छन्। उनीहरूको स्वरूप शुद्ध, निर्मल र पवित्र हुन्छ। यिनीहरू दक्षिण दिशामा निवास गर्दछन्। दाजुभाइ छुटिएर बसेको भए पनि श्राद्ध एकै स्थानमा गर्नुपर्दछ।
तर निर्णय सिन्धुका अनुसार अंशबन्ड भइसकेका दाजुभाइले छुट्टा छुट्टै कर्म गर्नु गृहस्थीको धर्म हो, अर्थात् अंशबन्ड भइसकेको अवस्थामा एक्लै एक्लै श्राद्ध गर्न सकिन्छ। धर्म सिन्धुका अनुसार श्राद्ध जेठो छोराले गर्नुपर्दछ, ऊ नभएमा क्रमशः माइलो साइलो आदिले गर्नुपर्दछ। छोरा भएका विधवा स्त्रीले श्राद्ध गर्न हुँदैन, तर छोरा नभएमा श्राद्ध गर्नुहुन्छ। सबै विकल्प बन्द भएको अवस्थामा स्त्रीले पनि श्राद्ध गर्न हुने विधान छ। श्राद्ध नगरेकै हुन्छ। श्राद्ध नगरेको खण्डमा प्रेत आत्माहरू पितृ बन्न नपाएर भड्किरहन्छन्। पितृ भइसकेकाहरू पनि पिण्ड प्राप्त नहुँदा वर्षैभरि भोगैरहन्छन् र रिसाउँछन्। सातातप ऋषिका अनुसार खुसी हुँदा सन्तान प्राप्तिको वर दिने पितृहरू यदि रिसाएको खण्डमा सन्तान नष्ट पार्न, गर्भको नाश गर्न, गर्भ दुहाउन, जन्मेको बालकलाई अल्पायुमै मार्न सक्षम हुन्छन्। ब्रह्म पुराणका अनुसार श्राद्ध नगरेको परिवारमा पितृहरूले पाइला पाइलामा कष्ट दिन्छन्, घरमै आएर श्राप दिन्छन् र आफ्नै परिवारको रगत पिउँछन्। भविष्य पुराण भन्छ, हे गरुड, सम्पत्ति खानेले हरेक वर्ष श्राद्ध गरेन भने तामिश्र नामक घोर नरकमा जानुपर्दछ। श्राद्धमा कस्तो धनको प्रयोग गर्नुपर्छ? उसो त सबै धर्मकर्ममा धनको शुद्धता चाहिन्छ भनेर सबै स्मृति र पुराणहरूले एकै स्वरमा भनेका छन्। भ्रष्ट आचरणबाट कमाइएको धन खर्च गरेर बाबुआमाको काजक्रिया र श्राद्ध गर्नुको कुनै औचित्य नै छैन। दक्षले भनेका छन्, न्यायले आर्जित धनले मात्र श्राद्ध आदि पारलौकिक कर्म गर्नु। विष्णु पुराणमा उल्लेख गरिअनुसार पितृहरू भन्दछन्, हाम्रो कुलमा कुनै यस्तो बुद्धि भएको धन्य पुरुष जन्मिएला जसले धनको लोभ त्यागी हामीलाई पिण्ड देला, जसले सम्पत्ति हुँदा हाम्रा लागि भने योग्य ब्राह्मणहरूलाई रत्न, वस्त्र, यान र सबै भोग सामग्री देला। अन्न वस्त्र मात्र हुनेले भक्ति विनम्र चित्तले उत्तम ब्राह्मणलाई गच्छे अनुसारको अन्न भोजन नै गराउला। अन्न दान गर्न पनि असमर्थ हुनेले ब्राह्मण श्रेष्ठलाई काँचो धान र थोरै दक्षिणा नै देला। यदि त्यसो पनि गर्न असमर्थ भए कुनै द्विज श्रेष्ठलाई प्रणाम गरी एक मुठी तिल नै देला। त्यो पनि छैन भने हाम्रा लागि भने पृथ्वीमा भक्ति विनम्र चित्तले 7-8 तिलले युक्त जलाञ्जली नै देला। यो पनि नभए कतै न कतैबाट एक दिनको चारा ल्याई प्रीति र श्रद्धाले हाम्रो उद्देश्यले गाईलाई खुवाउला। त्यो पनि नसके वनमा गई आफ्नो काखी देखाउँदै सूर्य आदि दिक्पालसँग उच्च स्वरमा यो भन्ला, मसँग श्राद्ध गर्न न साधन छ, न धन छ, न कुनै अरू सामग्री नै छ। त्यसैले म आफ्ना पितृलाई नमस्कार गर्दछु, तिनले मेरो भक्तिबाट तृप्ति पाउन्। मैले आफ्नो दुवै भुजा आकाशतिर उठाइरहेको छु। श्राद्धमा कस्तो ब्राह्मणलाई निम्ता गर्नुपर्छ? मनुस्मृति भन्छ, हव्य कव्यको दान नाम मात्रको ब्राह्मणलाई नदिई वैदिक ब्राह्मणलाई नै दिनु। जति योग्य ब्राह्मण हुन्छ उति नै बढी पुण्य हुन्छ। आचार र वेदगान बुझेको ब्राह्मणलाई निम्ता गर्नु। जसरी रगत लागेको हातले रगत धोएर सफा हुँदैन, पानीले नै धुनुपर्दछ, त्यसरी नै मूर्खलाई हव्य कव्य दिएर लाभ पाइँदैन। त्यसैले उत्कृष्ट र ज्ञानीलाई मात्र दान दिनुपर्दछ। संसारमा वेद विद्यामा पारङ्गत, कठिन तपस्वी, तप साधना र वेद अध्ययनशील र कर्मकाण्डी गरी 4 थरी आदर्श ब्राह्मण हुन्छ। श्राद्धमा सम्भव भएसम्म कर्मशः पहिला गुणका ब्राह्मण खोजी निम्ता गर्नुपर्दछ। देव कर्ममा बोलाइने ब्राह्मणको योग्यता नजाँचे पनि पितृकर्ममा बोलाइने ब्राह्मणको योग्यता भने जाँच्नु अपरिहार्य छ। नरिसाउने, सधैँ प्रसन्न रहने, ज्ञानी, प्रौढ, लोकहितमा व्यस्त एवं उज्जवल तथा यशस्वी कुलका ब्राह्मण श्राद्धमा उपयुक्त हुन्। याज्ञवल्क स्मृति भन्दछ, वेदमा अग्रणी, वेद पुराण नित्य पाठ गर्ने, ब्रह्मज्ञानी, वेदार्थ जान्ने, मन्त्रहरू नियमले पाठ गर्ने ब्राह्मणलाई श्राद्धमा खुवाउनु राम्रो हुन्छ। कर्मनिष्ठ, तपस्वी, पञ्चाग्नि ताप्ने, ब्रह्मचारी वा गृहस्थ ब्रह्मचारी, बाबुआमाको सेवक र ज्ञाननिष्ठ ब्राह्मणलाई श्राद्धमा खुवाउनु उपयुक्त हुन्छ। सङ्घ स्मृति लेख्छ, धर्मज्ञहरूले देव कर्ममा ब्राह्मणको चरित्र नजाँचे पनि पितृकर्ममा जाँच गर्नु उचित हुन्छ भनी बताएका छन्। जो ब्राह्मण वेदका 5 अङ्ग जान्दछ, होम गर्दछ, विवाहको विधिले गरिएको विवाहिताको सन्तान हो, जसले आफ्नै छोरीको विवाह पनि ब्राह्मण विधिले गर्ने गरेको छ, तथा जो ब्राह्म विवाहको विधिले विवाहिता पत्नीको पति हो, त्यो ब्राह्मणलाई श्राद्धमा बोलाउनु। गौतम स्मृतिले पनि यस्तै धारणा राखेको पाइन्छ। शुक्ल यजुर्वेदले निर्देश गरे अनुसार हामीले कात्यायनले बताएको श्राद्ध सूत्र मान्नुपर्ने हुन्छ। त्यसमा केही लचकता दिएको छ र यसो भनिएको छ, श्राद्धमा स्नातकहरूलाई वा कसैको मतमा सन्यासीहरू वा निर्दोष गृहस्थीहरू वा साधुहरू वा सुकर्मनिष्ठ, तपोनिष्ठ वृद्धहरू र श्रोत्रियहरूलाई निम्ता गर्नु। यस्ता व्यक्तिहरू उपलब्ध नभए गुरुका सेवामा लागेका शिष्यहरूलाई बोलाउन सकिन्छ। हामीले मान्ने अनिवार्य पारस्कर गृह सूत्र भन्दछ, श्राद्धमा वेद मन्त्रका ज्ञाता, वेदको कुनै शाखाको अध्ययन गर्ने, वेदका षडङ्गका ज्ञाता, सामवेद गाउने, नित्य गायत्री जप गर्ने, अग्निहोत्री, स्नातक, विद्या जन्म कर्मले प्रसिद्ध, धर्मशास्त्रका विद्वान, ब्राह्मण विधिको विवाहबाट जन्मिएको, व्याकरण जान्ने याज्ञिक ब्राह्मणलाई श्राद्ध कर्मका लागि नियुक्त गर्नु। यस्ता नभेटिए एउटा वेदको अर्थ जाने ब्राह्मणलाई पहिलो लाइनमा पहिले बसाउनु, किनकि हजारौं ब्राह्मण समूहलाई केवल एउटा वेदको अर्थ जान्ने ब्राह्मणले पवित्र पार्न सक्छ। विष्णु पुराण भन्छ, वेदाङ्ग जान्ने, वेदवेत्ता, श्रोत्रिय, योगी, ऋत्विकलाई श्राद्ध कर्म गर्न र भान्जो, छोरीको छोरो, ज्वाइँ, ससुरा, मामा,
तपस्वी, पञ्चाङ्नी ताप्ने शिष्य र मातापिताका प्रियजन ब्राह्मणलाई श्राद्ध भोजन गराउन नियुक्त गर्नु। एक छागेका दिनमा बुद्धिमान पुरुषले श्रोत्रिय आदि माथि बताइएका ब्राह्मणले निम्ता गर्नु र तिनलाई भन्नु कि हजुरले पितृ श्राद्धमा र हजुरले विश्वदेव श्राद्धमा नियुक्त हुनुपर्नेछ। श्राद्धमा योगीजनलाई नियुक्त गर्नु। यदि श्राद्ध भोजी 1000 ब्राह्मणका सामु एक योगी पनि छ भने उसले जजमानसहित ती सबैको उद्धार गरिदिन्छ। महाभारत लेख्छ, श्राद्धमा छोरीका छोरालाई अति पवित्र मानिन्छ। यसमा शङ्का छैन कि ऊ पितृलाई हर्ष बढाउने हुन्छ। श्राद्धमा 3 थोक पवित्र मानिनेछ, छोरीको छोरो, दिनको 8औं भागको समय र तिल। साथै यसमा पवित्रता, अक्रोध र उत्ताउलोपनाको अभाव यी 3 गुण पनि उत्तम मानिन्छन्। तथा भोजन गर्ने, पस्किने र मन्त्र सुनाउने पनि पवित्र मानिन्छन्। तिलले पिशाचबाट, कुशले राक्षसबाट श्राद्धलाई रक्षा गर्दछ। श्रोत्रिय ब्राह्मणले पङ्क्तिको रक्षा गर्दछ। सन्यासीले श्राद्धमा खाना खाए त्यो अक्षय हुन्छ। सन्यासीलाई श्राद्धमा गएर खाना निषेध गरिएको छ। त्यसैले कोही सच्चा सन्यासी आएर खाए आफूलाई धन्य सम्झिनु। श्राद्धमा कस्तो ब्राह्मणलाई निम्ता गर्नु हुँदैन। निम्न चरित्र भएको ब्राह्मणलाई श्राद्धमा निम्ता गर्नु हुँदैन। गर्न निषेध गरिएका कर्म गर्ने, कम वा धेरै अङ्ग भएको, गुरुका विरुद्ध जाने, वेद र अग्निको नाश गर्ने, गुरुको त्याग गर्ने, पढ्न नहुने बेलामा वेदादि पढ्ने, पवित्रता तथा आचरणहीन, निकृष्टले दिएको अन्नको रसले पुष्ट, चोर, नपुंसक, पतित, नास्तिकबाट पालिने, नित्य जप होम नगर्ने, विवाहितालाई बिहे गर्ने, बहिनीको भन्दा पहिले विवाह गरेकी जेठी कन्याका पति, स्त्रीबाट एके गराउने, सामूहिक एके गराउने, जीवनयापनका लागि भेडा बाख्रा पाल्ने, शराबी, आवारा, झुटो साँची बस्ने, धोका पाले, जारलाई संरक्षण दिने, पति जीवित छँदाछँदै अन्य पुरुषबाट जन्मनेको अन्न खाने, सोमरस बेच्ने, घर जलाउने, विष दिने, ब्रह्मचर्य भङ्ग गर्ने, दूत अगम्यको गमन गर्ने, हिंसा गर्ने, शास्त्रले छुट दिएको अवस्थामा बाहेक भाइको पहिले विवाह भएको दाजु वा दाजुभन्दा पहिले विवाह गर्ने भाइ, त्यो दाजु जसको भाइले आफूभन्दा पहिले होम गर्ने अधिकार पाएको छ वा त्यो भाइ जसले दाजुले भन्दा पहिले होम गर्ने अधिकार पाएको छ, आमाबाबु तथा गुरुले बिना कारण छोडिदिएको, दुर्बल आत्मा हुने, भद्दा नङ हुने, कालो दाँत हुने, सेतो कुष्ठरोगी, पुनर्भुको छोरो, जुगाडे, कम बोल्ने, निज स्वभावकी स्त्रीको पति, कुष्ठरोगी, ब्याज खाएर बस्ने, व्यापारी, शिल्पकार, धनुषको डोरी बाजा ताल नाच तथा गीतमा रुचि राख्ने, पिताले नचाहेर भिन्न गराइएको, शिष्य र सगोत्री, अङ्गहीन, रोगी, सधैँ झुटो बोल्ने, व्यापारी, कपटी, कमारो, जन्डिस भएको, कानो, दाँतको रोगी, छाला बिरेको, कपाल झरेको, पाण्डु रोगी, जटा पालेको, भारी बोक्ने, डरलाग्दो, दुई जोईको पोइ, पतित स्त्रीसँग बिहे गर्ने, नचाहिँदा कुरा लगाएर अरूको झगडा गराउने, धेरैलाई दुःख दिने, कम वा अधिक अङ्ग हुने, ज्योतिष, अथर्ववेदी, सुगा चाहिँ उपदेश गर्ने, पुराण पाठक ब्राह्मणलाई श्राद्ध यज्ञ र महादानमा अरू नपाए मात्र वरण गर्नु। पराशर ऋषि भन्दछन्, 5 पुस्तासम्मका सगोत्रीहरू श्राद्धमा भोजन योग्य हुँदैनन्। त्यसपछि 6औं पुस्तादेखिका सगोत्रीहरू श्राद्ध भोजनमा योग्य हुन्छन्। यसबाट श्राद्धमा दाजुभाइलाई बोलाएर खुवाउन जरुरी हुन्न भन्ने बुझिन्छ। कात्यायन श्राद्ध सूत्रका अनुसार श्राद्धमा माता र पिता दुवैका कुलमा वेदाध्ययन र अग्निहोत्र नहुने, धेरै गोरो, दारे, परिवार नियोजन गरेको, रोगी, विकलाङ्गी, सेता दाग भएको, गलित कुष्ठको रोगी र नराम्रा नङ भएकालाई ब्राह्मण नबोलाउनु। के श्राद्ध संसारका अन्य ठाउँमा पनि गर्ने प्रचलन छ। वैदिक सनातनी धर्मावलम्बीले मात्र नभएर अन्य धर्मावलम्बी र अन्य देशवासीले पनि पितृहरूप्रति श्रद्धा, आस्था र विश्वास अर्पण गर्ने परम्परा छ। रेयुकाईहरू अन्तरात्माको विकास कार्यक्रमको सुरुमा पितृलाई सम्झेर प्रार्थना गर्दछन्। जापानीहरू जलको पूर्ण कलश, फूल, पितृ वंशावली राखेर प्रत्येक दिन बिहान पितृलाई सम्झन्छन्। कन्फ्युसियसहरू पनि आफ्ना पितृप्रति यसरी नै श्रद्धाभाव प्रकट गर्ने गर्छन्। नेपालमा नै किराँत वंशहरू प्रकृति र पितृलाई नै आफ्नो मुख्य देवता मानि अर्चना गर्दछन्। फरक यति हो कि सनातनीहरू आफ्ना पिता पुर्खाहरू पितृदेवता मानेर पुज्छन्, तर रेयुकाई, जापानी लगायत अन्य पिता पुर्खालाई इतिहासका सूत्रधार मानेर श्रद्धा गर्दछन्। श्राद्ध गर्दा के प्राप्त हुन्छ? श्राद्ध कर्म गरेर पितृलाई खुसी बनाएर शारदीय नवरात्रमा शक्ति पूजन, भगवती नवदुर्गा, पराम्बाको उपासना गर्दा नवीन र शक्तिमय ऊर्जा प्राप्त हुन्छ। सत् ऊर्जाले राष्ट्रमा मात्र नभई विश्वमा नै शान्ति र आपसी भाइचारा कायम गर्दछ। प्रकृतिको यो सिलसिलेवार नियमलाई शास्त्रले विज्ञानसम्मत ढङ्गमा संस्कारको कुजीले रङरोगान गरेको छ। आशा छ तपाईँलाई यो विषयवस्तु मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। सुनेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै भिडियोको लागि प्रतीक्षा गर्दै गर्नुहोला।